समझ में आया दुटा बाण पलम नौ रुपये वयासी जी र जेआरसी जी जुनियर खोला पनि यहाँ छ उहाँहरुलाई म ढिलैले गरी आफ्नो व्यक्तित्व विकास सम्बन्धीको प्रस्तुति ल्याइदिनु अनुरोध गर्दै अरूलाई चुपचाप बसिदिनु पनि अनुरोध गर्छु थोरै खुलुङ गरिदिनु होला त्यसले गर्दा डिस्टर्ब हुन्छ साथीहरूलाई र फेरि प्रस्तुतिको लागि चाहिँ हाम्रो भारतको गुटीमा आउँदैछ दमदार ल उहाँलाई स्वागत गरौँ साथीहरू मोबाइल चलाउनु होला त्यसमा सबको फोटो हालिदिनु उहाँहरूको बिजनेसको लागि चाहिँ म बाल कलामलाई अनुरोध गर्छु प्लिज वेलकम अन द स्टेज हामीले किताब पढ्नु अनि लगायतका हरेक शैक्षिक सामग्रीहरू पढ्नु मात्र नभएर
पढ्नु कसरी कसैको बारेमा पढ्नु कसैलाई जान्नु कसैको यो कस्तो मान्छे हो त्यो मान्छेको साइकोलोजी बुझ्नु पनि एउटा पढेर यसरी हामीले कसैलाई बुझ्दै जान्छौँ र कुनै पनि नयाँ कुराहरूमा घुटिएर जान्छौँ भने त्यो हाम्रो पढाइ हो र यस्तै गर्दाखेरि हाम्रो व्यक्तित्वको विकास हुनसक्छ अनुमान गरेर हामी कुनै पनि केही पनि क्रियाकलाप गर्दाखेरि हामीले योजना बनाउँछौँ त्यो योजना नै हो हामीले अनुमान गर्नु त्यो अनुमान कस्तो भन्दाखेरि यो कसरी गर्नु गर्ने त हामी म त्यो कार्यक्रममा जानुभन्दा अगाडि म कस्तो हुने भन्ने हाम्रो अनुमान हो र त्यही अर्को विषय छ व्यक्तित्व विकासका चरणहरू यसको लागि मेरो साथी भवानी खत्री आउनुहुन्छ व्यक्तित्व विकासका चरणहरूको बारेमा केही भन्न चाहिरहेको छु व्यक्तित्व विकासका चाहिँ चरणहरू हुन्छन् त्यसमा चाहिँ चुपचाप छ चुपचाप कुनै पनि व्यक्तिलाई कुनै पनि कुराको विषयमा हाम्रो ज्ञान छैन भने चाहिँ त्यसलाई चाहिँ त्यसमा रहेर त्यसलाई त्यसको कुनै पनि छैन भने चाहिँ त्यसको लागि चाहिँ सुन्छ सुरुमा चाहिँ गुल्ली जो बढी सुन्छ जसले आफूले सुन्छौँ हामी अनि त्यसपछि हामी सोध्छौँ अनि त्यही हामीले देखाउने हो अनि त्यसपछि हामी चुलबुल गर्छौँ हामी कुनै कुरा चाहिँ आधा कुरा चाहिँ जानेका हुन्छौँ तर आधा कुरा जानेका हुँदैन जसले चाहिँ हामी अझै जान्न खोज्छौँ क्या अनि त्यसपछि आउँछ चुपचाप चुपचाप चाहिँ हामी त्यसमा जुन कुनै पनि कुरामा हामी निपुण छौँ भने चाहिँ हामी चाहिँ अब चुपचाप लाग्छौँ अरूलाई सिकाउँछौँ यस्तो होइन भनेर हामी छुट्याउन सक्छौँ त्यसपछि त्यसमा चाहिँ चुपचाप लाग्छ र हाम्रो जीवनमा व्यक्तित्व विकासका चरणहरू चाहिँ यही रहेका छन् र म यसलाई यो हाम्रो चाहिँ जो प्रेजेन्टेसन छ त्यसलाई म त्यसलाई चाहिँ सिद्ध हाम्रो सम्पत्तिले सम्पन्न गराइदिनको लागि चाहिँ म आफ्नो हामी मित्र विपना सिंहलाई चाहिँ बोलाउँछु सर्वप्रथम व्यक्तित्व विकास कसरी गर्ने र व्यक्तित्व विकासका चरणहरू के हुन् भन्ने हाम्रो साथीहरूले बुझाइसक्नु भएको छ तपाईँहरूको सामु ल्याउन चाहन्छु म व्यक्तित्व विकासको महत्त्व के छ त थाहा छ एउटा स्टेजमा जाँदा 17 मान्छेलाई लाइनमा लगाउँदा जेन्टलम्यान को भनेर भन्न लगाउँदाखेरि टाई सुट र कोट लगाएको व्यक्तिलाई जेन्टलम्यान भनिन्छ व्यक्तित्व विकास मान्छेको बोलीबाट पहिचान हुन्छ त्यसको व्यवहारबाट पहिचान हुन्छ त्यसको बानीबाट पहिचान हुन्छ व्यक्तित्व विकास कसरी गर्ने र व्यक्तित्व विकासको महत्त्व के छ त व्यक्तित्व विकासले आफूभित्र भएको पहिचानलाई जनाउँछ आफूभित्र भएको सिपलाई जनाउँछ आफूभित्र भएको कलालाई जनाउँछ व्यक्तित्व विकासले संसारमा कुनै पनि नचिनेको व्यक्तिलाई हामीलाई देखाउँछ हामी भएको सिपलाई भर्खर बनाउँछ हामी सुन्छौँ नि कतिपय हाम्रा व्यक्तिहरूको मोटिभेसनल स्पिचहरू अहिले पनि सुन्छौँ अहिले पनि सुनिरहेका छौँ र यस्ता ट्रेनिङ जस्ता कार्यक्रमहरू गरेका छौँ सर्वप्रथम जीवनमा सबभन्दा ठुलो के हो थाहा छ कमजोरी आफ्नो यो कमजोरी हामीलाई यति घोच्छ कि पुरै नगरौँ त्यो आफू हामीमाथि पनि लागु भएको छ ममाथि पनि लागु भएको छ कमजोरी अरूले गिनाउन खोज्छन् अरूले लडाउन खोज्छन् अरूले जिस्काउने रहेछन् त्यसैको पछि लागेर म हिजोसम्म भाग्थेँ तर आजको ट्रेनिङले मलाई त्यो कमजोरीमा अरूले खिच्याउँदा जिस्काउँदा भाग्ने होइन कि मतलब उहाँलाई स्याबास दिनुहोस् भन्ने मैले यो ट्रेनिङ उपस्थित गरिसकेको छु कमजोरीलाई लुकाउनलाई म कमजोर होइन भन्नको लागि सर्वप्रथम आई एम पर्फेक्ट आई एम इन अफ आई क्यान डु आई लर्न न्यु स्किल भन्ने सिक्नुपर्छ म भित्र कन्फिडेन्ट हुनुपर्छ म भित्र आत्मविश्वास हुनुपर्छ म आज नयाँ कुरा सिक्छु म गर्न सक्छु म यति म सम्पूर्ण कुरामा पर्फेक्ट छु भन्ने धारणा हुनुपर्छ अनि म भन्छु उपस्थित छौँ हामी पुरुष अनि नारी उपस्थित छौँ हामी पुरुष अनि नारी सिक्ने र सिकाउने कुरालाई सधैँभरि राख्नु जारी सिक्ने र सिकाउने कुरालाई सधैँभरि राख्नु जारी भन्दै हामी एउटा नारासहित हामी बिदा लिन चाहन्छौँ आफूलाई सस्तो सामान जस्तै गरी नबिकाउँ आफूलाई सस्तो सामान जस्तै गरी नबिकाउँ आफूले जानेका कुराहरू आफू सहभागी भएका कुराहरू सम्पूर्ण साथ सिकाउँ भन्दै म बिदा हुन चाहन्छु धन्यवाद